हेरौं संसार बदल्न सक्छ नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा हामीले विशेष गरी कुनै पनि क्षेत्रमा क्रियाशील रहनुभएका, निरन्तर काम गरिरहनुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि त्यस्तै एकजना महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा हुनुहुन्छ आफूलाई कलाकारितातर्फ र शिक्षण पेसामा आबद्ध गराउनुभएका एकजना महिला व्यक्तित्व हुनुहुन्छ। उहाँसँगै रहेर उहाँको शिक्षण पेसा र कलाकारिता क्षेत्र दुवैतर्फ र उहाँको केही व्यक्तिगत जीवनसँग पनि हामी नजिक रहेर कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कलाकार तथा शिक्षक विमला अर्याल। उहाँसँगै रहेर उहाँ को जीवनसँग केही नजिक र उहाँले गर्ने कामसँग नजिक रहेर कुराकानी गर्नेछौँ। स्वागत छ बिमलाजी यहाँलाई कार्यक्रममा। धन्यवाद साया बहिनी, द टेलिभिजन परिवारलाई म हार्दिक नमन टक्राउन चाहन्छु। हजुर, आराम हुनुहुन्छ? आरामै छु। हजुर, यहाँ चाहिँ दुईवटा क्षेत्रमा चाहिँ अग्रसर हुनुभएको छ, होइन? यहाँको झुकाव अथवा भनौँ इच्छा कुनतर्फ चाहिँ बढी छ त जानौँ न। म त लामो समय शिक्षा पेसा नै गरिरहेको छु, त्यसैले गर्दा अब धेरै झुकाव त मेरो शिक्षा पेसामा नै हुन्छ। र म सानैदेखि गीतप्रति पनि इन्ट्रेस्टेड भएको कारणले गर्दा गीतहरू पनि अब विद्यालयमा पनि बच्चाहरूलाई सिकाउने र परिवार पनि मेरो यो कला क्षेत्रमै भएको कारणले गर्दा अब धेरै म अगाडि नभए पनि त्यसमा केही सहभागी भइराखेको। हजुर, अब जस्तो सिकाउने भन्नुभयो होइन, सायद यहाँले गीत पनि सिकाउने भनेर भन्नुभयो होला होइन? मैले सामान्य बच्चाहरूलाई विद्यालयमा हुने कार्यक्रमहरूमा हजुर हजुर सिकाउने भन्ने गर्छु। गाउन सिकाउनुहुन्छ या नाच्न? प्राय गाउन सिकाउने अनि त्यो गीतहरू लेखिदिने सिकाउने। हजुर, अब जस्तो गीतहरू पनि धेरै थरीका हुन्छन् होइन, हरेक क्षेत्रको चाहिँ आफ्नै विधाहरू हुन्छन् होइन। कस्तो खालको गीतहरू चाहिँ यहाँले बढी गाउने गर्नुहुन्छ, बढी चाहिँ कुन कस्ता गीततर्फ चाहिँ यहाँको इच्छा छ? अब पहिला स्कुल कलेज पढ्दा अनि त्यही अनुसारको हुन्थ्यो, कलेज पढ्दा पनि अब त्यही लेभल अनुसारको हामीले कलेजको वेलकम कार्यक्रमहरूमा गर्ने गर्थ्यौँ। र अब अलिकति पारिवारिक भइसकेपछि अलिक खुल्ला रूपले त अब त्यति गाउन म निस्किनँ। र यो स्कुलहरूमा चाहिँ अब प्रोग्रामहरू भइरहेको छ, त्यसले गर्दा अब यो शिक्षा सम्बन्धी प्राय जसो गीतहरू मैले लेखिदिने गर्थेँ। र यो सामाजिक सङ्घ संस्थाहरूमा पनि कुनै प्रोग्रामहरू हुँदाखेरि अब कस्तो खालको प्रोग्राम छ अनि त्यही अनुसारको गीत लेखिदिनु पठाउनुहुन्थ्यो अनि त्यस्तो खालको गीतहरू लेखिदिने गरेछु। हजुर, गीत पनि लेख्नुहुन्छ यहाँले? हजुर, हल्का लेख्छु। हजुर, भनेपछि मैले बुझ्न खोजेको अब जस्तो लोक पाराको हुन्छ या कस्तो खालको हुन्छ होइन, विभिन्न हुन्छन् नि त लोकगीतहरू, आधुनिक गीतहरू होइन, विभिन्न राष्ट्रिय गीतहरू, कुन चाहिँ भावको गीत चाहिँ बढी यहाँको इच्छा छ भन्न जान्न खोजे मैले। अब विद्यालयहरूमा कस्तो खालको प्रोग्राम छ, जस्तै लोक टाइपको प्रोग्रामहरू हुँदाखेरि अब त्यही अनुसारको गीतहरू रचना गरिदिने, बच्चाहरूलाई अब एउटा गाइड गर्ने काम गर्छु। र म टोटल्ली एकदमै त्यो कला क्षेत्रभन्दा पनि हामी त अब अलिकति बढी तयारी हुनुपर्छ टिचर भइसकेपछि, यो शिक्षा पेसामा बढी नै हुन्छ। र साइडमा मैले यिनी लेख्ने हो भने अब जस्तै मेरो हस्बेन्डले गीतहरू धेरै गाउँदाखेरि लेख्नु पर्दाखेरि बस्नुभयो भने म आधा सपोर्ट उहाँलाई त्यसरी गर्ने। आधुनिक गीत पनि लोकगीत पनि सबै त्यो अब कस्तो खालको कहिलेकाहीँ कविताहरू कस्तो टाइपको हुन्छ अनि त्यही अनुसारको मैले सपोर्ट गरिरहेको छु। हजुर, अब हरेक क्षेत्रमा चाहिँ केही कुरा आफूलाई चाहिँ ज्ञान हुनु पनि जरुरी छ होइन, जस्तो यहाँ शिक्षण पेसामा हुनुहुन्छ, त्यो शिक्षण पेसाको लागि पनि चाहिने आधारहरू चाहिँ हामीसँग हुनुपर्छ। त्यस्तै गरी यो सङ्गीततर्फ पनि विभिन्न आधारहरू हुनुपर्छ, हामीलाई चाहिँ सङ्गीतको पनि ज्ञान हुन जरुरी छ। यहाँले चाहिँ यो सङ्गीत सम्बन्धी केही ज्ञान सिक्नु भएको हो कि यहाँको अन्तरआत्माबाटै त्यो इच्छा लागेर यहाँ त्यसरी चाहिँ यो सङ्गीततर्फ पनि लाग्नु भएको? मेरो त्यस्तो सिक्ने भनेर ठाउँमै गएर सिकेन मैले,
र म त्यही सानैदेखि मेरो इच्छा मैले इच्छा मनबाटै अब धेरै सानोबाट नै गीतहरू जस्तै अरूले गाएको गीतहरू गाउने अनि अब त्यस्तै टाइपको अलिकति लेख्न खोज्ने यो मेरो सानैदेखिको एउटा ह्याबिट हो र त्यसैलाई मैले आफ्नो इच्छा खास पुरा गर्न पनि अब फ्यामिली हेर्दा हेर्दै नपाएको अवस्था पनि हो त्यसले गर्दा अब यो सिकेर होइन कि आफै मनबाट नै के छ यो सिक्नुपर्छ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन सिक्नु पर्थ्यो अलिकति टाइम पनि जे चिज पनि टाइममा गर्नु राम्रो हुन्छ अब हामी चाहिँ अलिकति यो अब नेपालको परिवेशमा शिक्षा पेसो पेसा गर्दाखेरि अलिकति अप्ठ्याराहरू पनि पर्ने अब म जागिरकै सिलसिलामा घरबाट अलिक टाढा पनि रहेँ अनि त्यसले गर्दा पनि त्यही पारिवारिक र जागिरकै बढी हामीलाई धेरै त्यो परिश्रम त्यतापट्टि गर्नु पर्या हुँदा यो मेरो अलिकति यो कला क्षेत्र लुकेकै हो ममा धेरै थियो सानोमा मेरो धेरै थियो तर मैले त्यसलाई ल्याउने त्यस्तो वातावरण नमिलेको जस्तो लाग्छ मलाई र मेरो परिवारलाई सपोर्ट गर्दा पनि सायद म अलिकति पछाडि परे होला अब यहाँको पारिवारिक अवस्थाको कुरा गर्दाखेरि गायन क्षेत्रतर्फै लाग्नु भएको छ होइन यहाँको तर्फ कुरा गरौँ होइन परिवारले चाहिँ के भन्नुहुन्छ कुन क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ भनेर भन्नुहुन्छ शिक्षण क्षेत्रलाई बढी प्राथमिकता दिनुपर्छ भन्नुहुन्छ या यही कलाकारिता यो गायनतिर बढी प्राथमिकता दिनुपर्छ भन्नुहुन्छ के छ कि उहाँहरूको धारणा अब यो शिक्षण पेसा भनेको एउटा सरकारी जागिर हो मेरो अब त्यो सरकारी जागिरमा लागिसकेपछि आफूले बढी प्राथमिकता त्यसमा दिनुपर्छ भन्ने अब फ्यामिलीलाई पनि लागिरहेको हुन्छ कि त अब त्यो जागिर छोड्नु पर्यो होइन भने त्यसलाई त आफ्नो भूमिका निभाउनै पर्छ होइन अलि जिम्मेवारी बढी हुन्छ शिक्षण पेसामा त्यसले गर्दा परिवारले त इच्छा सङ्गीत लाइनमा लानु पनि छ तर इच्छा हुँदाहुँदै पनि त्यो पेसालाई नै बढी प्राथमिकता दिनुपर्ने नै हुन्छ आफूले जहिलेसम्म गरिन्छ गर्दासम्म त्यसको जिम्मेवारी चाहिँ पुरा गर्नुपर्ने हुन्छ यहाँनिर कुरा सुन्दाखेरि होइन महिलाले आफ्नो इच्छा छ भने पनि परिवारको लागि त्यो आफ्नो इच्छा मार्नुपर्ने हो सायद हाम्रो नेपालको परिवेशमा महिलाहरूलाई त्यस्तो पनि छ महिलाले घर सम्हाल्नुपर्छ अब भनौँ न आफ्नो बच्चा बच्ची होइन सबै कुराहरू र समाज कता छ अब समाजलाई पनि हेर्नुपर्छ त्यसले गर्दा पनि आफ्नो इच्छा चाहिँ मार्नु पनि पर्छ मैले आफूले म अलिकति म जुन टाइपमा म विद्यालय पढ्दा मेरो आफ्नो लक्षणहरू जे जे थियो त्यो अनुसार काम गर्न सकिरहेको छैन तर म भरपुर अहिले पनि मेहनत चाहिँ गर्छु अब बच्चाहरू पनि त्यही लाइनमा गए हुन्थ्यो भनेर अलिकति त्यतापट्टि पनि ध्यान दिन्छु र आफूले पनि यो छोड्न चाहिँ मन लाग्दैन छोड्न पनि सकिँदैन तर त्यसलाई अझ बढी अग्रसर भएर हामीले अगाडि बढाउन पनि सकिँदैन तर हामी आशा गर्छौँ होइन यतिको यहाँको इच्छा भएको मान्छे होइन गर्ने एउटा जाँगर देखाउनु भएको मान्छे आगामी दिनमा चाहिँ अझ अगाडि बढ्नु होला होइन हाम्रो तर्फबाट शुभकामना भन्न चाहन्छौँ हामीले शिक्षणतर्फको कुरालाई केही बेरमा जोडौँला होइन यहाँले भर्खरै पनि एउटा गीत पनि निकाल्नु भएको छ सायद होइन अलिकति त्यो गीत सुनौ न कस्तो खालको गीत निकाल्नु भएको छ त हाम्रा दर्शकहरूले पनि थाहा पाउनुहुन्छ मैले त्यसको गीत हो यो थोरै म बताउन चाहन्छु मैले यो गीत चाहिँ हाम्रो सरले लेखेर कसैलाई गाउन दिन खोज्नु भएको थियो किन मैले योभन्दा अगाडि अब यो विद्यालयमा सानो प्रोग्राममा त हामी दुईजनाले जो पनि गाउँथ्यौँ त्यो मात्रैले त अब बाहिर एउटा एल्बम निकाल्नु भनेर त अलिकति परिश्रम पनि गर्नुपर्छ सिक्नुपर्छ भन्ने थियो र उहाँले लेखिरहेको अवस्थामा मलाई शब्दहरू राम्रो लाग्यो यो गीत चाहिँ मैले गाउँछु भनेर मैले मागेँ अनि उहाँले ल ट्राई गर भन्नुभयो एकैछिन दुई तिन दिन अब यस्तै छुट्टी परेको टाइम थियो मेरो अनि दुई तिन दिन यसो कोसिस गरेर म स्टुडियोमा गएर गाउँदा ठिकै छ भन्नुभयो सबैले अनि म यसरी निकालेको यो म दुई लाइन चाहन्छु मलाई यसै जाति छ भरिपूर्ण तिज आयो वर्ष दिनमा नाच्न गाउन रमाउन तिज आयो वर्ष दिनमा नाच्न गाउन रमाउन मलाई यसै जाति छ भरिपूर्ण मलाई यसै जाति छ भरिपूर्ण यस्तो टाइपको छ यहाँलाई नै हेरेर उहाँले गीत लेख्नु भएको हो कि सायद
त्यो आलोचना गर्दाखेरि अब कसरी समाज हाम्रो समाजमा कस्तो मेरो गीतको शब्दहरूमा कस्तो छ भने हुन त अब हाम्रो देशमा पनि लेभल दुई तरिकाको छ भन्छु मैले किन भन्दा धनी गरिब भन्ने अलिकति छ र यो मेरो गीतले यो तिज भनेको चिज जसलाई पनि रहर लाग्छ महिलाहरूलाई अब माइत जानु मन लाग्छ होइन तिजमा केही लाउने खाने भन्ने कुराको रहर हुन्छ र तर नसक्ने महिलाहरू दिदीबहिनीहरू पनि त हुनुहुन्छ नि उहाँहरूलाई फोकस गरेर लेखिएको गीत हो त्यसमध्ये हामी पनि त्यहीमा पर्छौँ भन्छु मैले अब त्यस्तो महिलाहरूलाई चाहिँ यो गीत प्रभावकारी छ जस्तो लाग्छ हजुर हजुर हुन्छ यो सङ्गीततर्फको कुरालाई चाहिँ एकैछिन यहाँ रोकौँ होइन यहाँ एउटा शिक्षण पेसामा पनि लामो समयदेखि आबद्ध हुनुहुन्छ कति समय भयो कति वर्षदेखि चाहिँ निरन्तर यो क्षेत्रमा लाग्नु भएको छ यहाँ मैले भयो अब 20-21 वर्ष भयो यो पेसामा लागेको हजुर र मैले थाहै भएको पनि लगभग 18 वर्ष भइसक्यो हजुर र यो निरन्तर अब शिक्षा त बिचमा ग्याप हुने कुरो पनि भएन अब निरन्तर रूपमा जतिसुकै अप्ठ्यारो आँधी बेरी आउँदा पनि यसलाई मैले आफूले सकेसम्म निरन्तर नै राखिरहेको छु भन्छु हजुर यति लामो समयसम्म शिक्षण पेसामा हुनुहुन्छ अर्कोतर्फ यहाँको इच्छाएको होइन अन्तरात्मादेखिको चाहना गायन पेसा यो दुइटालाई चाहिँ कसरी लिनुभएको छ यहाँले मैले यो एउटा मनबाट आउने कुराहरू चाहिँ ले जीवनलाई सहज बनाइदिन्छ मलाई यो गीत सङ्गीत म घरमै पनि यतिकै खाना बनाउँदा पनि म गीत सुन्छु इन्ट्रेस्ट लाग्छ रमाइलो लाग्छ मनलाई आनन्द दिन्छ जस्तो लाग्छ र यसप्रति मेरो भित्रैदेखि एउटा मनोरञ्जनकै रूपमा पनि हेर्छु र जीवनलाई नै एउटा हुन्छ नि त मान्छेको जीवनमा अब यो शिक्षण पेसा मा सधैँ रमाइलो मात्रै हुँदैन अब एउटा बच्चाहरूसित त्यहाँ जाँदाखेरि रमाइलो गर्न खोज्दा खोज्दै पनि त्यो अलिकति मेहनत परिश्रम गर्नुपर्ने हुन्छ त्यो सबैलाई मेटाउनलाई मलाई यो गीत सङ्गीतले चाहिँ सपोर्ट गरिरहेछ हजुर अब लामो समयदेखि यहाँले बच्चाहरूलाई पढाइरहनु भएको छ शिक्षण पेसामा हुनुहुन्छ यसरी पढाइरहँदा होइन विशेष गरी यहाँ चाहिँ सामुदायिक विद्यालयमा चाहिँ शिक्षण पेसामा चाहिँ आबद्ध हुनुहुन्छ होइन यहाँले अध्यापन गराउनुहुन्छ यसरी अध्यापन गराइरहँदाखेरि होइन त्यहाँ अध्यापन गराउने शिक्षकहरूलाई चाहिँ के कस्ता अप्ठ्यारा चुनौतीहरू आइपर्ने रहेछन् त हामीले त जसलाई पनि हेर्दाखेरि सजिलो हुन्छ अनि हामीले दोष लाउन जानेका हुन्छौँ होइन तर जो त्यही क्षेत्रमा छ जसले गर्छ होइन वास्तविक रूपमा उसैलाई थाहा हुन्छ के कस्ता अप्ठ्यारा चुनौतीहरू छन् त यो शिक्षा पेसामा बाहिर हेर्दाखेरि सायद शिक्षकहरूलाई हेर्ने दृष्टि नेपालमा अझै पनि फेरिएको छैन किनभने शिक्षक भनेको जान्छ टाइम पास गर्छ आउँछ भन्ने जस्तो सोचिन्छ समाजमा तर शिक्षा पेसाको लागि चाहिँ मान्छे धेरै फ्रेस हुनुपर्छ एउटा मेन्टल्ली रूपमा पनि एउटा तयारी अवस्थामा जानुपर्छ बच्चाहरू त्यहाँ समुदायबाट विभिन्न किसिमको एउटा सोचाइ बोकेर आउनु भएको बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई गाइड गर्नुपर्छ र आफूले कुन विषय कुन कोर्स गर्नुपर्ने हो त्यो तयारी हुनुपर्छ त्यसले गर्दाखेरि यो समाजमा जति सजिलरी हेरिन्छ नि त्यहाँभित्र जाँदा त्यस्तो छैन र अर्को कुरा के छ भने हामीले शिक्षण गरिरहँदा त्यो विद्यालयमा सुविधाहरू कस्तो छ जस्तै भौतिक सुविधा पनि चाहिन्छ म आफू शिक्षक राम्रो भएर मात्रै पनि त्यहाँ पुग्दैन अब भौतिक सुविधाहरू राम्रो छैन भने पनि हामीलाई त्यहाँ अप्ठ्यारो परिरहेको हुन्छ अनि शैक्षिक सामग्रीदेखि लिएर हरेक कुराहरू चाहिने अवस्था हुन्छ बालबालिकाहरूलाई त्यहाँ चाहिने भित्री जस्तै डेस्क बेन्चदेखि लिएर हरेक कुराहरूमा कति सुविधा छ अब छात्र छात्राहरू हुन्छ अहिलेको यो 21 शताब्दी हो अहिले बालबालिकाहरूले धेरै कुराहरू देखिरहनु भएको छ उहाँहरूको यो प्रतिस्पर्धा छ अथवा विद्यालयमा एउटा दुई भनौँ न एउटा महिला पुरुषहरू भएकोमा छात्राहरूको लागि कस्तो खालको त्यहाँ व्यवस्था छ यिनी कुराहरू जति स्कुलले व्यवस्थापन गर्न सकेको छ त्यति टिचरलाई सहज हुन्छ र विद्यालयमा अब त्यो भौतिकदेखि लिएर हरेक प्रशासनिक रूपमा अलिकति अप्ठ्यारो छ भने
टिचरलाई अलिकति त्यहाँनिर अप्ठ्यारो हुन्छ र पनि टिचर फेरि एउटा कस्तो चिज हो भने आफू शिखरमा पुग्छ र अरूलाई नै शिखरमा लान खोज्ने चिज हो त्यसैले मैले त्यो अप्ठ्यारोलाई ले गर्दा टिचिङमा नै समस्या छ भनेर चाहिँ म भन्दिनँ हामीले जस्तो अप्ठ्यारो परे पनि समाधान गरेर अघि बढ्छ बिमलाजी हुन त मैले यहाँलाई भन्न खोजेको होइन यहाँ आफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ राम्रो तरिकाले गर्नुभएको छ यतिका वर्षसम्म गरिरहनु भएको छ यहाँमा चाहिँ केही दोष मैले देखाउन खोजेको होइन होइन तर यहाँले अघि जुन कुरा निकाल्नुभयो होइन एउटा सामुदायिक विद्यालयमा पढाउने जुन शिक्षकहरू छन् उनीहरूलाई हेर्ने नजर नै फेरिएको छैन उस्तै छ भनेर तर यहाँले त्यो भनिरहँदाखेरि आजभोलि चाहिँ शिक्षकहरू पनि त्यस्तै छन् भन्ने एउटा सुनिन्छ नि त एउटा सामुदायिक विद्यालयमा त जाने हो गएर हाजिर गरेपछि पुग्छ भन्ने त्यो खालको मानसिकता पनि त धेरै शिक्षकहरूमा छ नि त यसबारे के भन्न चाहनुहुन्छ यहाँले यो हजुरले ठिक भन्नुभएको हो यो त्यस्तो पनि कुनै ठाउँमा छ र सबै ठाउँमा त्यस्तो छैन र फेरि अहिलेको अवस्थामा त्यो छैन यो हिजोको अवस्थामा त्यो पनि थियो त्यो समाजले अहिले पनि त्यो छाप परिराखेको छ किनभने पहिला पहिला शिक्षकहरूले आफूले गर्नेमा कसैलाई केही समयको लागि ल मैले एउटा टिचर राख्छु भनेर आफ्नो काममा हिँड्ने त्यो अवस्था पनि थियो त्यहाँदेखि अहिलेसम्म जाँदा अहिले चाहिँ यो संस्थापक विद्यालयको कम्पिटिसनमा जानुपर्ने अवस्था छ जतिसुकै गफ लाए पनि नेपालमा अझै पनि संस्थापक विद्यालयको नियमहरू जुन देखावटीमा भए पनि अलिकति त्यहाँ सिस्टम हुन्छ नि त्यो सिस्टम सरकारीमा अहिले त अब नमुना भइसकेको छ जस्तै कालिका मावि एउटा नेपालको पहिलो छ यस्तै धेरै अहिले विद्यालयहरू नमुना बनाइसक्नु भएको छ बनाइसक्नु भएको छ तर पनि यो समाजमा त्यस्तो खालको शिक्षकहरू अझै पनि कहीँ कता हुनुहुन्छ होला र अहिले चाहिँ शिक्षकहरू त्यस्तो खालको भयो भने टिचिङ गर्न अप्ठ्यारो छ र उहाँले आफै बाध्य भएर पनि छोड्नुपर्ने हुन्छ किनभने अहिले टेक्नोलोजीको जमाना छ एउटा विद्यार्थीहरूलाई प्राविधिक रूपले पनि अध्यापन गराउनु पर्ने हुन्छ यिनी सबै कुराहरू आफैले सिक्नुपर्ने अवस्था छ त्यसले गर्दा पनि अब अलिकति कमजोरी शिक्षकहरू ले कतिपयमा मैले सुनेको पनि छु आफैले विद्यालय छोड्नु पनि भएको छ र उहाँहरूले अलिकति आफूलाई अगाडि बढाउनलाई केही भनौँ न त्यो असल कदमहरू पनि चाल्नु भएको छ जस्तै नजानेको कुराहरू सिक्ने कोसिस गर्ने र यो शिक्षा मन्त्रालयदेखि नै अलिकति तालिमहरू पनि धेरै दिँदै आउनु भएको छ त्यसले गर्दा पनि त्यो पहिलाको जुन अवस्था हजुरले सुन्नुभएको जुन समाजमा भएको त्यो थियो त्यो सत्यता हो तर त्यो अहिले धेरै चेन्ज भएको छ एकदमै पूर्ण रूपमा चाहिँ परिवर्तन होस् होइन एउटा सामुदायिक विद्यालयलाई हेर्ने नजर केही परिवर्तन भएको छ अझ पूर्ण रूपमा चाहिँ परिवर्तन होस् हामी पनि यो चाहन्छौँ होइन अब समयअनुसार सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकहरू चाहिँ कतिको परिमार्जित हुनु जरुरी छ त एकदमै छ अहिलेको यो कम्पिटिसन पनि आफ्नो देशको मात्रै होइन नि त यो त इन्टरनेसनल कम्पिटिसन अहिले बालबालिकाहरू नेपालमा मात्रै नभएर विदेशमा पढ्न जानेको सङ्ख्या पनि धेरै छ होइन त्यसले गर्दा पनि अहिले चाहिँ शिक्षकले नै हो मेन त वास्तवमा भौतिक सुविधा अनेक जतिसुकै विद्यालयमा भए पनि त एउटा शिक्षक असल र एउटा पर्फेक्ट छैन भने र उसले के दिन सक्छ र होइन बच्चाहरूलाई त्यसले गर्दा पनि शिक्षक चाहिँ एकदमै भनौँ न अब मजबुत भएर जानुपर्छ जस्तो लाग्छ मलाई उसमा जति पनि त्यो विद्यालयलाई दिनुपर्ने कुराहरू तयारी नै हुनुपर्छ एक्टिभ नै हुनुपर्छ जस्तो लाग्छ मलाई जस्तो यहाँहरू त होइन अलिकति केही समय अगाडिको मान्छे हुनुहुन्छ होइन जुन बेला चाहिँ यहाँहरूले अध्ययन गर्नुभयो त्यो समय र अहिले अध्ययन गर्ने जुन बालबालिकाहरू छन् होइन र यो समय धेरै फरक छ होइन अहिलेका विद्यार्थीहरूले चाहिँ धेरै प्रयोगात्मक तरिकाले अगाडि बढेका हुन्छन् भने त्यति बेलाको समयमा चाहिँ हामी विशेष गरी सैद्धान्तिक कुरातर्फ मात्रै हामी चाहिँ बढी क्रियाशील भयौँ होइन र यो समयसम्म आइपुग्दा जुन यहाँले पढ्ने समय र अहिले पढाउने समयमा आइपुग्दाखेरि होइन यहाँले तालिमहरू पनि लिनुभयो होला अब उति बेलाको शिक्षाले मात्रै त अहिले पुग्ने त्यो सम्भावना कम छ होइन त्यो पुग्दैन यहाँले आफूलाई समयअनुसार परिमार्जित गर्नका लागि चाहिँ त्यस्ता कुनै तालिमहरू लिनुभयो मैले
वास्तवमा आफ्नो कुरा गर्दा आफ्नो बडा नआफैले गर्दा अलि गफलाए जस्तो पनि होला तर मैले यो 20-21 वर्षको जुन टाइम छ हामीले थाई शिक्षक भएपछि 10 महिना तालिम त त्यो अनिवार्य लिनु नै पर्छ त्यहाँदेखि सुरु भएर म अलिकति विद्यालयमा पनि एक्टिभ नै हुन्छु हरेक कुरामा मैले जस्तै बाल क्लबहरू सम्हाल्छु रेड क्रस सम्हाल्छु अनि विद्यालयमा साँच्चै के भन्ने म देवदहको शिक्षक हो त्यो देवदहभरिमै एसेम्ब्ली महिलाले मावी स्कुलमा एसेम्ब्ली चलाउने पनि सायद महिला शिक्षक मैले अहिलेसम्म सुनेको छैन त्यो पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ र हरेक कुरामा एक्टिभ हुन्छु र पनि हामी प्रविधिमा पहिला म कलेज पढ्दा मैले कम्प्युटरहरू सबै सिक्या हो तर बिचमा अलिकति अब विद्यालयमा युज नहुने घरमा पनि अब अलिकति आफूले इन्ट्रेस्ट नदेखाएर होला त्यो यिनी चिजहरू जुन सिकिन्छ त्यो बिर्सिन्छ युज भएन भने र अहिले चाहिँ मैले आफूले आफ्नो कुरा भन्दा हामीले कम्प्युटर पनि अब धेरै कुराहरू धेरै त हामीले अझै पनि जानेका छैनौँ हामीलाई अहिले भर्खरै म हिजो पनि बिहानदेखि साँझसम्म तालिममै थिएँ यो शिक्षककै तालिम पढाउने सम्बन्धी तालिममै थिएँ म र प्रविधिमा अब हामीले नगरपालिकाले पनि प्रविधि मैत्री बनाउन खोजिरहेको अवस्था छ त्यसले गर्दाखेरि प्रायःजसो शिक्षकलाई प्रविधिमा पनि तालिम दिइरहनु भएको छ र पहिला एकचोटि दिने क्रममा कोभिडले गर्दा हामी बिचैमा छोड्यौँ र अहिले हामीलाई जति पनि तालिम दिँदा हाम्रो सरहरूले भन्नुहुन्छ तपाईँहरू आफै पनि एक्टिभ भएर यो प्रविधिहरू सिक्नुहोस् भन्नुहुन्छ र हामीले आफै हिजो हामीलाई मोबाइल चलाउनु पनि आउँथेन भने अहिले हामी नेटबाट निकालेर बच्चाहरूलाई देखाउन सक्ने अवस्था अथवा गुगलबाट होइन चाहिने कुराहरू हामी विद्यालयमै नेट छ अनि निकालेर हामी देखाउँछौँ र बाहिरी कुराहरू पनि अहिले बच्चाहरूलाई धेरै दिने गरेका छौँ त्यसले गर्दा म जति समय अझै पनि टिचिङ पेसा गर्छु म त्यो समयलाई अझै पनि आफूलाई निखारेर अगाडि जुन हामी टिचर भने कस्तो हुन्छ भने त्यो म आज छोड्ने म यति वर्ष भए म आज छोड्छु अब मैले अलिअलि गरे पनि हुन्छ भन्ने पेसा होइन फेरि यो शिक्षक पेसा भनेको म जुन सुरुमा म जुन आफ्नो बोकेर आएको थिएँ लक्ष्य बोकेर मेरो त्यो लक्ष्यलाई त्यहीँ छोडेर म अन्तिम दिनसम्म पनि म त्यतिकै एक्टिभ हुने मेरो आफ्नो लक्ष्य छ र सबै टिचरहरूमा सायद त्यस्तै हुन्छ ए अलिकति कहीँ कतै अब विविध कारणले अब शिक्षकहरूमा अलिकति त्यस्तो पन पनि आयो होला होइन भने मैले आफूलाई निखार्ने कोसिस गरिरहेको छु र बालबालिकाहरूलाई पनि नयाँ किसिमबाट अहिलेको यो शताब्दी 21 शताब्दी हो अहिलेको टेक्निकलको जमाना हो त्यहाँ बच्चाहरूलाई केही दिनुपर्छ भनेर तयारी नै छौँ लगभग हामी अगाडि बढिरहेछौँ यही कुरालाई हजुर अब यहाँको विद्यालयको कुरा गरौँ होइन यहाँले जति तालिमहरू लिए पनि त्यो चाहिँ स्रोत साधनहरू भएन भने होइन त्यो तालिममा मात्रै सीमित हुन्छ यहाँको विद्यालयको कुरा गर्दाखेरि त्यस्ता स्रोत साधनहरू चाहिँ कतिको छ त कतिको यहाँले चाहिँ ती प्रविधिमय छ त यहाँको विद्यालय यो हाम्रो विद्यालय अहिले लगभग मध्यममा पुगिसकेको छ किनभने पहिला प्रविधिको कुनै पनि त्यस्तो एउटा त्यहाँको प्रशासनले चलाउने बाहेकहरू थिएन भने अहिले नगरपालिकाहरूले कम्प्युटरहरू पनि दिएको छ हामीले कम्प्युटर माध्यमबाट बच्चाहरूलाई पनि पढाउँछौँ प्रोजेक्टरहरू पनि अझै सबै क्लासमा त पुर्याउन सकेको छैन तर सुस्त 8-10 प्रोजेक्टर राखेर देखाउने हामीले आफूले पनि सिकेका छौँ त्यो त्यसरी पढाउन गइरहेका छौँ र यसलाई हामीले अब लक्ष्य छ कि सबै क्लासमा प्रोजेक्टरबाट पढाउने र त्यो कारणले गर्दा पनि अब भौतिक सुविधाहरू पनि भवनहरू बनिरहेको छ पहिलाको हिसाब पहिलाको तुलना गर्दाखेरि अहिले चाहिँ हाम्रो विद्यालय पनि धेरै राम्रो भइसकेको छ र सबैको त्यहाँ हाम्रो विद्यालयमा आफ्नो विद्यालयको मात्रै कुरा गर्दा सबै हाम्रो टिम पनि राम्रो छ र सबैजनाले साथ दिनुहुन्छ हाम्रो प्रसर पनि राम्रो हुनुहुन्छ उहाँले गर्न कोसिस गरिरहनु भएको छ अब धेरै तलबाट माथि पुग्नको लागि कठिन पनि हुन्छ त्यसले गर्दा धेरै अगाडि बढिसकेका छ अझै त्यो जति लक्ष्यमा पुग्न पर्ने हो त्यो अझै पुगिसकेका छैन हजुर बिमलाजी जस्तो होइन यो शिक्षण पेसा होइन एउटा शिक्षक हुनु चाहिँ एउटा दुःखद कुरा हो एउटा जस नपाउने पेसा हो भनेर एउटा जनगुनासो पनि छ हामीले जति नै गरौँ अलिकति अन्जानमा केही गल्ती भयो भने चाहिँ ए यसले जानेर गर्यो भन्ने जस्तो अभिभावकको चाहिँ त्यो सोच हुन्छ होइन त्यो मानसिकता भइरहँदा यहाँलाई चाहिँ कहिले काहीँ त्यस्तो निराश हुने दिन आयो कहीँ कतै मलाई आफैले त
एक पटक आएको छ म धेरै वर्ष अगाडि यो किताबमा जात जातिको विषयमा थारू जाति भनेर पढाउनु पर्ने त्यो पढाउँदा बच्चाहरूले नबुझेर होला सायद घरमा गएर हामीलाई थारू भन्नुभयो म्यामले सोसल पढाउँदा 7-8 क्लासमा म यस्तै अनि थारू जाति भन्नुभएको थियो भन्ने अब अलिकति नबुझेर अब घरमा बाबुआमा अशिक्षित हुन्छ अनि उहाँहरूले अब त्यही त हो अब घर परिवार आफू अब एउटा काम गरेर खानुपर्ने अवस्था हुन्छ प्रायः जसो सामुदायिक विद्यालयमा अहिले पनि संस्थागत पढाउन नसकेरै पढाउनु भएको अवस्था धेरै छ तर अहिले अब सबै ठाउँमा छैन मैले भने एउटा उदाहरण मैले कालिका मानव ज्ञानलाई लिएथेँ अब त्यहाँ पढ्न नपाएपछि संस्थापक जाने अवस्था पनि छ तर अझै पनि गाउँघरको विद्यालयहरूमा त्यो बोर्डिङ पैसा भयो भने बोर्डिङै लानुपर्छ भन्ने सोचाइ छ त्यसले गर्दाखेरि त्यो अब बच्चाहरूलाई हेर्ने भएर होला त्यति बेला चाहिँ बच्चाहरूको कुरा सुनेर अभिभावकहरू आउनुभएको थियो र अलिकति त्यहाँ प्रशासनसँग यताउता गर्दाखेरि सबैले सम्झाउनु भयो त्यो एउटा घटना त्यही मात्रै मेरो त्यो धेरै भाष्र त भएन हामी फेरि त्यस्तो समस्या आयो भने त्यो हामीले आफ्नो पेसाअनुसार आफू झुकेर यो यस्तो भनेर सम्झाउने क्षमता पनि हुन्छ त्यसले गर्दाखेरि त्यत्रो ठुलो काण्ड भएको छैन र म आफूले गर्व गर्छु यो पेसामा दुःख त कस्तो लाग्छ भन्दा पैसा आर्थिकमा हामी पछाडि हुन्छौँ यो एउटा यो आर्थिक बाटो चाहिँ यो महिनाभरि पनि हुँदैन अझै हामी त 4 महिनामा कतिमा पुग्छौँ तलबहरू होइन अब थोरैबाट नै बल्ल हामी अलिकति माथि पुगेको हो तलब पनि त्यसले गर्दाखेरि त्यो आर्थिकमा हामी सन्तुष्ट त हुँदैनौँ तर आफ्नो पेसाबाट हामी चाहिँ सन्तुष्ट हुन्छौँ किनभने धेरै बालबालिकाहरूलाई दिनपर्ने कुराहरू दिइरहेको हुन्छौँ अहिले कोभिडमा पनि धेरै अभिभावकले के बुझ्नुभयो भने शिक्षक बिना विद्यालय बिना त बच्चाहरू हुर्काउन सकिँदो रहन्छ अब बच्चाहरूलाई अहिले त सानो बच्चाहरूलाई 2.5 वर्षदेखि स्कुल हालिदिनुहुन्छ अनि बाल विकासहरू छ होइन नर्सरीमा अब त्यहाँ खानपान सहितको होइन अहिले 5 क्लाससम्म लगभग अहिले 7 क्लाससम्म नास्ताको व्यवस्था पनि नगरपालिकाले गरिदिएको छ यसले गर्दा पनि सबैले बच्चाहरूलाई विद्यालयमा छोड्ने आफूहरू दिनभरि फ्री हुने टाइम भएको कारणले गर्दा पनि शिक्षकलाई जति घृणा गर्नुपर्ने हो त्यो गर्नुहुन्थ्यो पहिला समाजमा त्यो अहिले अलिक कम पनि भएको हो र हामीले समस्याहरू आउँछ लगभग दैनिक जसो आउँछ समस्याहरू विद्यालयमा एउटा एउटा कुराहरू हुन्छ अभिभावक आउनुहुन्छ उहाँहरूले बुझ्नुहुन्न हामीले बुझाउने हाम्रो कर्तव्य हो हामीले बुझाउँछौँ र पछि आउनुहुन्छ कतिपय विद्यार्थीहरू बाटैबाट पनि विद्यालय नआएर जाने अवस्था पनि छ अहिले पनि अहिले फेरि धेरै बच्चाहरू मोबाइलमा यताउता बढी त्यसले गर्दा पनि उहाँहरूलाई पढ्नभन्दा बाहिरी कुराहरू छुट्टी हुँदा धेरै खुसी हुने त्यो फेरि अहिलेको लहर आइरहेछ त्यसले गर्दा पनि हामीलाई गाह्रो धेरै छ तर बिमलाजी जस्तो मैले अघि जोडेको थिएँ त्यो जस्तो जस पाइँदैन भन्ने कुरा छ नि त्यसलाई यहाँले कसरी लिनुहुन्छ जस पाइँदैन थाहा छ अब मैले सामान्य कोही पसल गर्ने मेरो साथीहरूलाई कस्तो रमाइलो तपाईँहरू त बरु टाइममा आफ्नो घर हुनुहुन्छ खानुहुन्छ टाइममा यताउता सब रमाइलो छ है भने उहाँहरूले के भन्नुहुन्छ हो तपाईँलाई त छुट्टी हुन्छ विद्यालयमा सजिलो यसो 10 बजे गयो 4 बजे आउनुहुन्छ रमाइलो छ तपाईँहरूको जस्तो पेसा त भन्नुहुन्छ एउटा सहज तरिकाले लिइदिनुहुन्छ तर त्यहाँभित्र पस्दाखेरि अब एउटा असल शिक्षक बन्नु छ नि त असल शिक्षक बन्दाखेरि हुनुपर्ने गुणहरू त सबै हुनु पऱ्यो त्यसको लागि त परिश्रम चाहिन्छ अब खाना बनायो भने ती खाना खान पनि भ्याइँदैन अब अझै महिलाहरूलाई त विशेष महिला शिक्षक पुरुष शिक्षकलाई भन्दा पनि गाह्रो छ किनभने बच्चाहरूलाई खाना खुवायो विद्यालय पठायो फेरि आफू तयारी गर्यो घरको सबैलाई खानेकुराहरू बनाएर होइन छोडेर जाँदाखेरि त्यही हो प्रायः जसो म आफ्नो हेर्दाखेरि मैले पेटभरि खाना खाएर विद्यालय गएको अवस्था छैन तर पनि यो समाजले जुन दोषहरू आउँछ नि ए खासै पढाउँदैन शिक्षक भन्ने चाहिँ त्यो अझै पनि थोरै छ र हामीले त्यसलाई चाहिँ आफैले चिरफार गर्नुपर्छ किनभने आफूले आफू नमुना बन्यो भने त्यो चाहिँ आफै हराएर जान्छ हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ होइन अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि म यो बुद्ध टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने विशेष त मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु विशेष गरी बहिनी छायालाई पनि म धन्यवाद दिन चाहन्छु र सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु र म अन्तमा मेरो अहिले विशेष तिज विशेष भएको कारणले गर्दा भर्खरै मेरो बजारमा आएको गीत छ भरिपूर्ण भन्ने युट्युब च्यानल तेजु अर्याल
नामको युट्युब च्यानलमा छ अवश्य पनि सबैजनाले हेर्दिएर एकचोटि त्यो गीतमा नाचेर अनि सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला अनि सुझाव सल्लाह दिनु होला म एउटा शिक्षक हो प्रायःजसो नेपालमा शिक्षकले कमै निकाल्नु भएको होला म एक दुईजना देखेछु गीतहरू एल्बमहरू निकाल्नु भएको छ र म पनि यो क्षेत्र यो एरियामा सायद पहिलो होला मैले निकालेको कस्तो लाग्छ हजुरहरूलाई अब शिक्षक भनेको एउटा कलाकार पनि हो त्यसैले गर्दा सबैले हेरिदिनु होला भन्न चाहन्छु र बुद्ध टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकलाई मैले धेरै नै आभार व्यक्त गर्न चाहन्छु अब यो टेलिभिजन मार्फत हामी जस्तो एउटा भनौँ न समाजमा पछाडि नै परेको हुन्छ शिक्षकहरू पनि त्यति यस्तो टेलिभिजनमा आउने र अन्तर्वार्ताहरू दिने त्यस्तो खालको अवसर पनि कमै मिल्छ यो अवसर दिलाइदिनु भएकोमा र हाम्रो यो कुरालाई इन्टरनेसनलसम्म पुर्याउनलाई सपोर्ट गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो परिवार सबै यो कला क्षेत्रमा छौँ त्यसैले अब यो बुद्ध टेलिभिजनले हामीलाई सधैँ सपोर्ट गरिरहनु भएको छ र अझै सपोर्ट गर्नु नै छ भन्ने म एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छु र सबै श्रोता दर्शकहरूलाई पनि यो नजिकै आइरहेको यो तिजको तिज विशेषको यो शुभकामना दिन चाहन्छु र सम्पूर्ण देश विदेशमा रहनुहुने दिदीबहिनीहरूले अहिलेको यो जुन एउटा सोसलमा आइरहेको तिजको यो भड्काइलो यो पन छ त्यसलाई कति पनि मनमा नराख्नु होला अथवा त्यताको पछि नलागेर एउटा आफू जहाँ छौँ जस्तो समाजमा छौँ त्यही अनुसारको तिज मनाइदिनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु धेरै धेरै खुसी लाग्यो हाम्रो आग्रहलाई स्वीकार गरेर आफू व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् यहाँलाई बिदा गर्न चाहन्छु हस् त सम्पूर्ण दर्शक श्रोतालाई पनि म हस् त हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो कलाकारिता त्यसै गरी शिक्षण पेसामा आबद्ध हुनुभएका विमला आर्याल उहाँसँग रहेर कुराकानी गरिसकेका छौँ यही कुराकानी सँगसँगै मिदा माग्नुपर्ने बेला भइसकेको छ यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वलाई हामी लिएर आउनेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौ संसार बदल्न सक्छ नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छ नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा